दुःख दियो हिँड्ने बेला दुःख दियो तर दामी देखेछ के त्यो माथिको पानीको हेर्न सेतो क्या सफा पानी अनि कहाँबाट बगेर तलतिर गएर साह्रै सकसले आइयो हेर आमामा के तातो यहाँ त न्यानो भयो अहिले आँखाभरि धुलै धुलो शरीर पुरै पाउडर जस्तो भएको हेलो एभ्रीबडी गुड मर्निङ फ्रम सप्तरी अहिले चाहिँ हामी सप्तरीको यो कञ्चन रूप भन्ने ठाउँमा छौँ हैन यो चाहिँ मेरो पूर्व टुरको लास्ट डे हो खासमा चाहिँ मैले चाहिँ भिडियो बनाउनै पाएन यो मेरो पूर्व टुरको राम्रोसँग किनभने वेदर कन्डिसन एकदमै झुर थियो पानी परेको परै थियो बाइकभरि सामान बाँधेँ अनि एकदम गाह्रो भइरहेको थियो त्यही भएर मैले बनाउनै सकेन र अहिले चाहिँ म सप्तरीबाट काठमाडौँ जाँदैछु म मात्रै नभनौँ न मसँग मेरो बाइकमा पछाडि बहिनी त्यसपछि दाइ र भाउजू चाहिँ 220 पल्सरमा अनि अब हामी एकछिनमा यहाँबाट निस्किन्छौँ हैन यो चाहिँ अब 6 महिनापछि बल्ल नयाँ भिडियो बनाउन लाग्छु मेरो लास्ट भिडियो चाहिँ सायद गोर्खा टु काठमाडौँ थियो होला हैन त्यसपछिको भर्खर अब यो बनाउन लागिरहेको छु ल सी यु अन द बाइक रुको जरा सबर करो दुःख दियो हिँड्ने बेला दुःख दियो हिजो बरु इटरीमा ब्याट्री नै चेन्ज गर्दै अब ढुक्कै हुन्थ्यो क्या त्यत्रो ठेल्दा नि स्टार्ट भने आज त आमा ओह्रालो नभएर हो One eternity later. धारा पानी होटललाई नै बिदाई गरौँ अब बल्ल बल्ल बाइक स्टार्ट भयो हिजो त्यही इटरीमै ब्याट्री चेन्ज गर्दै भए हुने क्या ब्याट्री चेन्ज गरिदिएको भए आनन्दै हुन्थ्यो नि त जीवन अब स्टार्ट गर्ने सही टेक्निक थाहा पाइहाल्यो नि राम्रै भएछ दुईटा ज्याकेट लाएर आएको चिसो चिसै रहेछ ठ्याक्कै हामी 6:30 बजे निस्क्यौँ भन्ने याद राख है यो तराईको बाटोमा चाहिँ जति कुरा नि उस्तै रोड आएको आई गर्छ क्या कहाँ आइपुगै पस्दै हुँदैन तर हिजो राति आउँदाखेरि यतिको स्पिड पनि क्या धेरै लागेको थियो क्या अहिले यति त केही लाग्दैन लाहान आइपुग्यो बल्ल लाहान हेर लाहान आइपुग्यो चिया खाने भने जस्तो लागेको थियो अघि नै तरकारी उम्लिरहेछ भट्टाभट अहिले खाना खाउँला अहिले तरकारी यसो खाएर उयो अहिलेकै स्टाइलले चक्क घुमाउने नि 2,000 years later. यहाँको बाटो पनि जिन्दगीमा नबन्ने भयो क्या कहिले नि यार जहिले नि यस्तै छ ल
चिया कस्तो छ? राम्रो छ। यो कुन ठाउँ अरे? त्यो त जिल्ला भयो नि, सर्लाहीको कुन ठाउँ थाहै छैन। सब लोत परेर बसेका छन्। धेरै छैन, अब हेटौँडा 100 किलोमिटर, त्यहाँबाट उता 80 किलोमिटर, 180 किलोमिटर हो। ए कहाँ सबको थकित अनुहार सँगसँगै आज काठमाडौँ पुगिन्छ भन्ने हँसिलोपना पनि छ कता कता। यति भएपछि लालबन्दीको के खाइ हाम्रो बागमती नदी काठमाडौँबाट आएको ल कस्तो छ यहाँ आएपछि कति सफा छ हेर्नु। चपुर आइपुग्यो, चपुर के चपुर भनेको चन्द्रनिगाहपुर भन्छ नि, त्यही हो। रौतहट जिल्लाको सदरमुकाम त्यही हो। निजगढ सुरु भयो यहाँबाट होइन, तर सिधै डोरो नापेछ भने काठमाडौँ भ्याली ठ्याक्कै पुग्छ। यहाँबाट माथि डोरो नाप्यो भने के यो पथलो यो भयो। अब यताबाट यता गयो भने चाहिँ वीरगञ्ज, लेफ्टतिर गयो भने चाहिँ वीरगञ्ज, अनि के वीरगञ्ज नाका के भन्सार नाका के भन्छ त्यता जान्छ। अब हामी जाने चाहिँ माथि हो क्या होइन। हाम्रो ग्याङ गए चाहिँ कता हो, कति अगाडि पुगेछ नि त। त्यतै बस्यो भने उनी बाटो त के भुल्छ नि त, छैन होला बाटो भुल्या त। मुलिन हुँदै गयो भने काठमाडौँ 220, यताबाट सिधै गयो भने 80 किलोमिटर। टाइम धेरै लाग्छ नि त यताबाट पनि, उही त हो। जम हो जम झोललेलाई जम खाजा खाइयो। अब हेटौँडालाई बाई बाई गर्नुपर्ने भयो। ढिलो भइसक्यो, रात पर्नुभन्दा अगाडि काठमाडौँ पुग्नुपर्छ। हाम्रो दाजुको बाइक फेरि ठेल्नुपर्ने भयो। ठेल्दिउँ कि पर्दैन?
अब यो बाइक कहिले स्टार्ट हुनु भयो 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 बाइक स्टार्ट हुँदा नि कस्तो खुसी हुनु पर्यो यार ल आउनु मेरो पछि पछि ल हेर बाटो कस्तो छ देखिस् नि उता जाने बाटो कति राम्रो छ यता जाने यस्तो धोस्तो छ बाफे पुरै कुहिरोमा जस्तो हो क्या बादलमाथि यार लास्टै सही छ यार यो ठाउँ चाहिँ चिल क्या एकदम जाडो सिजनमा झन् के होला यो ठाउँको हालत तेल सिदिन लगाइसक्यो अब स्टार्ट बन्द गर्ने जाने दामी देखेको छ क्या त्यो माथिको पानीको हेर्न सेतो क्या सफा पानी अनि कहाँबाट बगेर तलतिर गएर यो एउटा यो कुरा चाहिँ देख्न पाइयो अनि हामी माथि जाने चाहिँ कताबाट हो हेर्न जाने होइन हामी त त्यो ड्याम तरेर पो पारि जानुपर्ने हो त होइन र ए अर्को ड्याम छ र यता कतै यार मैले कुरै बुझिनँ त ठिकै छ गइदिउँ पिच बाटो आइन्जेल गइदिउँ साह्रै सकसले आइयो यार आमामा के तातो यहाँ त न्यानो भयो अहिले आँखाभरि धुलै धुलो शरीर पुरै पाउडर जस्तो भएको छ